आफ्नो जिल्लाको दाई, त्यही माथि कलाकारिताको एउटा अग्रज स्रष्टा, त्यो पनि अल्पायुमै निधन हुँदाखेरि अब चित्त नदुख्ने, मन नदुख्ने, अब हृदय विक्षिप्त नहुने त कुरै भएन। तर यो फेरि यसको सहनुको विकल्प पनि छैन। मृत्यु सहनुको विकल्प हुँदैन। त्यसले गर्दा हामीले सहेका छौँ। जिल्लावासी दाइ हुनुहुन्छ, एउटा अभिभावक हुनुहुन्छ होइन। आज हामीले उहाँलाई गुमाएको छौँ, मैले बोल्न नै सक्दिनँ। उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म अन्तिम आवरमा। र हामीले दाइलाई शरीर गुमाएका हौँ, तर उहाँका सिर्जना, उहाँका मायाहरू र उहाँलाई सम्झिने कुरा त कसैले बिर्से भनेर हुने कुरा पनि होइन। यो मनले सम्झिने कुरा हो र हामी सदा सर्वदा जिउँदो रहँदासम्म मलाई सम्झनेछौँ। उहाँले गाएका गीतहरू, लडाइँको लाउरे, जिन्दगी के छ र जस्ता धेरै गीतहरू, उहाँले भजन पनि गाउनु भएको छ। ती सबै गीत सङ्गीतहरू नै उहाँलाई सम्झिने र सम्झिरहने एउटा माध्यमको रूपमा चाहिँ त्यो काफी हुन्छ। र मलाई लाग्छ नेपाली सङ्गीत जगतले, नेपाली लोकसङ्गीतका जति पनि दर्शकहरूले, श्रोताले उहाँका ती कालजयी गीतहरूबाट नै उहाँलाई सम्झिरहनु हुनेछ। दाइले चाहिँ अब हुन्छ नि एउटा गायिका बनाउनेमा एक नम्बरमा उहाँकै हात, उहाँकै आशीर्वाद हो। हामी चाहिँ सुरुमा झरना सङ्गीतमै आएका थियौँ 54 सालमा। मेरो स्वर्गीय जेठाजु इन्द्र यात्री अनि म चाहिँ सानो थिएँ, लगभग 14 वर्षको। अनि दाइले चाहिँ कति मिठो स्वर, राधिकाले आज नै गाउनुपर्छ है 2-3वटा गीत भनेर मलाई पहिलो पारिश्रमिक दिने नै रत्नबानिया दाइ हो। अनि एकदम अब धेरै दुःख छ, तर जे भए पनि हार्दिक श्रद्धाञ्जली।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्द्रै बिन्ती गरून् झुकिएर पदमा त्यो बिन्ती मान्दैन त्यो। दर्शकवृन्द नमस्कार। यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। मानिस जन्म र मृत्यु शाश्वत सत्य छ, तर जन्म र मृत्युको बिचमा हुने क्रियाकलाप नै मानिसको जीवनको एउटा कृति, त्यही सबभन्दा ठुलो कुरा हो। आज हामी नेपाली लोकसङ्गीतको क्षेत्र निकै स्तब्ध भएका छौँ र नेपाली लोकसङ्गीतका एउटा कालजयी सर्जकलाई आज हामीले 55 वर्षको उमेरमा गुमाउन विवश छौँ। रत्न बानिया स्याङ्जामा जन्मिएर आफू सुरुवातदेखि नै 44 सालदेखि नै रेडियो नेपालमा गीत गाउन सुरु गर्नुभयो। गीत गाउने क्रमपछि उहाँ नेपाल प्रहरीमा जागिर खानुभयो। उहाँको कलाले उहाँलाई जित्दै गयो र उहाँको मन नेपाली सङ्गीतमा आजीवन लाग्यो। झरना सङ्गीत रेकर्डिङ प्रणालीका माध्यमबाट अनगिन्ती दर्जनौँ कलाकारका हजारौँ गीत एल्बमहरू उहाँले निकाल्नुभयो र आफूले पनि लडाईँको लाउरे जस्ता कहानीमूलक गीतहरूको नयाँ आयामसहित नेपाली समाजमा यथेष्ट सङ्गीत प्रस्तुत गर्नुभयो। लाग्छ उहाँको योगदानले, उहाँको साथ र सहयात्राले अहिलेका दर्जनौँ विश्वमा चर्चामा रहेका कलाकारहरू उहाँको साथ र सपोर्टले अहिले पनि हृदयभरि उहाँको सम्झना गर्दै गहभरि आँसु निकाल्दै उहाँले अतीतमा दोहोऱ्याएका पाइलाहरू सम्झिरहेका छन्। यतिखेर पशुपति आर्यघाटमा छौँ हामी। उहाँ 1.5 वर्ष अगाडिबाट दुवै मृगौला फेल भएर अत्यन्तै अस्वस्थ जीवन बिताइराख्नु भएको थियो। यो लकडाउनका कारणले उहाँलाई भारतमा मृगौला प्रत्यारोपण गर्ने भनिएको कुरा पनि हामी सफल हुन सकेनौँ। आउनुहोस्, उहाँको आजको यो शवयात्रा ओम अस्पतालबाट यहाँसम्म आएको छ। अहिले लोकदोहोरी क्षेत्रका र अरू सबै साङ्गीतिक क्षेत्रका धेरैभन्दा धेरै कलाकारहरूको बाक्लो उपस्थिति छ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निर्वर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष लगायत सिङ्गो टिम आएको छ भने वरिष्ठ लोक संस्कृतिकर्मी चेतन कार्की लगायतको यहाँ ठुलो उपस्थिति रहेको छ। आउनुहोस्, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष सर्जक रमेश विजीसँग छोटो कुराकानी गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जुन रत्न बानियाले आफ्नो जीवनकालमा नेपाली लोकसङ्गीतमा अमिट छाप छोड्नु भएको छ, त्यसकै एउटा कारुणिक अवस्था छ। मृगौला फेलबाट धेरै जनताको जीवन आक्रान्त छ। यही कारणले हामीले सर्जकलाई गुमाउनु पर्यो। यहाँको नजरमा रत्न दाई अब हामी केटाकेटी हुँदादेखि नै उहाँको गीत सङ्गीत सुनेर हुर्केको हो होइन। त्यसले गर्दा अब उहाँको अनुयायी पनि हो हामी। उहाँले मेरो हकमा त अब स्याङ्जा जिल्लाको मेरो आफ्नै गृह जिल्ला, हामीसँगै एउटै जिल्लाका पनि हौँ। त्यसले गर्दा उहाँका थुप्रै गीतहरू मैले उहाँलाई नचिन्दै उहाँका गीतहरू चिने। त्यसले गर्दा उहाँसितको परिचय मेरो गीत मार्फत, उहाँको गीत सङ्गीत मार्फत भएको हो। र जीवनको यात्रा भनेको पनि जन्मदेखि मृत्युसम्मकै हो। तसर्थ उहाँले आफ्नो जीवनको एउटा यात्रा पुरा गर्नुभयो आज। अब त्यो यात्रा दुःखद थियो, सुखद थियो, भोगाई जीवन भोगाई हो र उहाँको भोगाईमा जीवनको एउटा क्षण राष्ट्रले सम्मान गर्नुपर्ने, राष्ट्रका लागि गीत सङ्गीतका लागि उहाँको त्याग, उहाँको तपस्या र उहाँको मेहनत राज्यले कसरी सम्झेको छ। तर हरेक नेपाली लोकगीतलाई मन पराउने लोकमनहरूले सम्झेका छन् र हामीले पनि त्यही कारणले नै सम्झेका हौँ। र एउटा आफ्नो जिल्लाको दाई, त्यही माथि कलाकारिताको एउटा अग्रज स्रष्टा, त्यो पनि अल्पायुमै निधन हुँदाखेरि अब चित्त नदुख्ने, मन नदुख्ने, अब हृदय विक्षिप्त नहुने त कुरै भएन। तर यो फेरि यसको सहनुको विकल्प पनि छैन। मृत्यु सहनुको विकल्प हुँदैन। त्यसले गर्दा हामीले सहेका छौँ। आज उहाँलाई गुमाउँदाखेरि हाम्रो लागि त एउटा ठुलो स्तम्भ ढलेको, एउटा छारी हराएको महसुस भएको छ। हामी हाम्रो अग्रज अभिभावकलाई नै गुमायौँ। त्यसले गर्दा यो पीडादायक क्षण चाहिँ हामीलाई कहिले पनि नपरे हुन्थ्यो भन्ने लाग्छ। तर यो शाश्वत सत्य छ। भोलि हामी जाने बाटो पनि यही हो, ढिलो चाँडो मात्रै हो। त्यसले गर्दाखेरि यसलाई पनि अब हामीले उहाँका कर्महरूलाई निरन्तरता दिने, तिनलाई सुरक्षित गर्ने, उहाँको गीत सङ्गीतलाई बचायौँ भने पनि उहाँ बाँचेको आभास हुन्छ हामीलाई। त्यसर्थ कलाकारसित मात्रै एउटा यस्तो कालको क्षमता हुन्छ, उसले मृत्यु पर्यन्त पनि अर्को जीवन बनाएर जान सक्छ। त्यो रत्न बानियाज्यूले पनि अब मृत्युपछि पनि कहिल्यै नमर्ने अमर कालजयी सिर्जनाहरू छोडेर जानुभएको छ। अब ती सिर्जनालाई हामीले दाइको सम्मान दिएर
दिएर दाइको इज्जत दिएर दाइ सम्झेर त्यसलाई बचाउन चाहिँ हाम्रो कर्तव्य हुन्छ। तसर्थ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हामी दाइको यो शवयात्रामा अन्तिम संस्कारमा उपस्थित छौँ र यो सँगै हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हजारौँ कलाकारहरूको एउटा आस्थाको केन्द्र, त्यो एउटा आस्थाको एउटा झन्डा उहाँको पार्थिव शरीरमा ओढाएर हामीले प्रण गरेका छौँ र उहाँका सबै सिर्जनाहरूलाई अब सुरक्षित गर्ने र ती सिर्जनाहरू उहाँका निम्ति सधैँ उहाँलाई चिनाउनका निम्ति र उहाँलाई बचाउनका लागि प्रयोग गर्ने र त्यो सिर्जनाहरूको पनि अनाधिकृत प्रयोग हुन नदिने प्रणसहित हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, बुढी आमा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्न। उहाँकी छोरी धेरै वर्ष भयो विदेशमा गएको, उहाँले आफ्नो बुवाको अन्तिम पालामा अनुहार पनि देख्न पाउनु भएन र उहाँका दुई भाइ छोरा सङ्गीत यी क्षेत्रमा हुनुहुन्छ। उहाँ निकै विज्ञ हुनुहुन्छ, कलाकारलाई धेरै सपोर्ट गर्नुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीतका निवर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यू, यहाँको सम्झनामा रत्नबानिया दाईको बारेमा त श्रद्धेय अध्यक्षले धेरै कुरा भन्नुभएको छ। उहाँले आफ्नो कलाको गलाको माध्यमबाट, सृजनाको माध्यमबाट र अझ एक हिसाबले प्रविधिको माध्यमबाट पनि भनौँ न, उहाँको चाहिँ एउटा झरना सङ्गीत स्टुडियो पनि थियो। त्यसको माध्यमबाट नेपाली लोकसङ्गीत क्षेत्रलाई, समग्रमा नेपाली गीत सङ्गीत क्षेत्रलाई उहाँले पुर्याउनु भएको योगदान हामीले जति नै सुकै धेरै शब्दमा वर्णन गरे पनि कम हुन जान्छ। र अब मेरो व्यक्तिगत कुरा गर्नु छ भने उहाँले गाएका गीतहरू, लडाइँको लाउरे, जिन्दगी के छ र जस्ता धेरै गीतहरू, उहाँले भजन पनि गाउनु भएको छ। ती सबै गीत सङ्गीतहरू नै उहाँलाई सम्झिने र सम्झिरहने एउटा माध्यमको रूपमा चाहिँ त्यो काफी हुन्छ। र मलाई लाग्छ नेपाली सङ्गीत जगतले, नेपाली लोकसङ्गीतका जति पनि दर्शकहरूले, श्रोताले उहाँका ती कालजयी गीतहरूबाट नै उहाँलाई सम्झिरहनु हुनेछ र मैले पनि त्यसै गरी सम्झिरहनेछु। र एउटा अपूरणीय क्षति, जुन क्षतिलाई हामीले चाहेर पनि रोक्न सकेनौँ, हामीले संस्थागत रूपमा, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष हुँदा होस् या अहिले वर्तमान अध्यक्ष रमेश विज्यू अध्यक्ष भएर हामीले उहाँको उपचारको लागि उहाँलाई बचाउन सकिन्छ कि भन्ने एउटा झिनो आशाले हामीले गर्ने एउटा आर्थिक सहयोगका पहलहरू हामीले गरेका हौँ, तर त्यो पर्याप्त रहेन। अब उहाँको लेखान्तमै यति नै रहेछ भन्ने हामीले त्यसो भनेर चित्त बुझाउनु पर्ने अवस्था हामी छौँ। त्यसले गर्दा आजको दिन नेपाली लोकसङ्गीतको लागि अत्यन्तै दुःखद दिन हो र एउटा अपूरणीय क्षति भएको छ। र हामीले म त एउटा उहाँको एउटा चेलो, उहाँको एउटा चाहिँ सानो जुनियर कलाकारको नाताले उहाँलाई हामी सधैँभरि सम्झिरहनेछौँ। दर्शकवृन्द, धेरै कलाकारहरू रत्नबानियासँग आफ्ना अतीतमा बाल मस्तिष्कमै आउँदाखेरि गीत गाउन गएका झल्कोहरू छचल्किरहेका होलान्। यतिखेर तमाम कलाकारको उपस्थिति छ। ओम अस्पतालमा आमा आएर अँगालो मारेर मसँग रोएको मलाई अहिले पनि झल्झली आएको छ। हामी पटक पटक रत्नबानियाको घरमा पनि उपचारको लागि पहिला बिरामी हुँदा पनि इन्द्रणी पुगिरहेको थियो। र यतिखेर पूर्व अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष सर्जक चन्द्र शर्माजीको सम्झनामा रत्नबानी। साँच्चीकै जन्मिसकेपछि मृत्यु चाहिँ निश्चितै छ। त्यही निश्चितको एउटा परिबन्धभित्र भएर आज हामी आर्यघाटमा छौँ। आदरणीय अग्रज कलाकार रत्नबानिया दाईको अन्तिम श्रद्धाञ्जली दिन तमाम कलाकारहरू, सबै सञ्चारकर्मीहरू, अग्रजदेखि अनुजसम्म, समकालीनदेखि सबै यहाँ उपस्थित छौँ। हामी सबै दुःखी पनि छौँ र हाम्रो नजरमा भन्दा पनि नेपाली गीत सङ्गीतको नजरमा रत्नबानिया दाईका सिर्जना, रत्नबानिया दाईको व्यक्तित्व, उहाँको शालीनता जहिले पनि अमर छ। र दाईले गरेका योगदानहरू हिजो धेरै अध्यक्षज्यूले, पूर्व अध्यक्ष निवर्तमान अध्यक्षज्यूले पनि धेरै भन्नुभयो। संस्थागत रूपमा पनि अब मृत्यु त छ नै, तर अलि छिटो 55 वर्षको उमेरमा, त्यसैमा पनि फेरि दुवै किडनी चाहिँले काम नगरेर जुन खालको दाईको 1 वर्षको जुन खालको पीडा भयो, त्यो पीडा म यही हजुरको यही श्रद्धाञ्जली सभामा, यही कार्यक्रममा पनि भन्न चाहन्छु। त्यो पीडा वास्तवमा अत्यन्तै दर्ददायक पीडा हो। त्यो कसैले पनि भोग्न नपरोस्। प्रत्यक्ष रूपमा स्वयं तपाईँ पनि, हामी पनि, हाम्रो प्रतिष्ठानका चाहे जापान शाखाबाट सङ्कलन भएका केही रकमहरू हुन्, चाहे कोरिया शाखाबाट सङ्कलन भएका केही रकमहरू हुन्, विदेशमा बस्ने साथीहरूले रत्नबानिया दाईका लागि पहल गरेका, उहाँले काठमाडौँमा ल्याएकी एउटा गायिका चाहे शकुन्तला थापाहरूले इटलीमा गरेका चाहिँ रकमहरूकादेखि लिएर सबै हस्तान्तरण गर्न जाने क्रममा स्वयं मेरो छेउमा हजुर देखिरहनु भएको छ। स्याङ्जाकै गायिका शर्मिला गुरुङ लगायतका थुप्रै स्याङ्जाका स्रष्टाहरू मात्रै नभएर धेरैकै पहलमा पनि सबैले जे खालले हामी बचाउनलाई, दाईलाई बचाउन, अस्ति भर्खरै मात्रै पनि अघि तपाईँले पनि भन्नुभयो इन्डिया लाँदाखेरि पनि हामी त्योभन्दा अगाडि गइरहेका साथीहरूलाई सोधेर त्यो खालको अनुभवले कसरी के हुन्छ भन्नेमा थियौँ, तर सकेन।
मृत आत्माको चिर शान्तिको कामना गर्छु। अघि आदरणीय अध्यक्षज्यूले भने चाहिँ दाइ आफू शरीर गए पनि दाइका सिर्जनाहरू जहिले पनि यसमा छन्, हाम्रो क्षेत्रमा छन्। तिनलाई अब हामीले आज केही त्यस्ता भएको छन्, लोकबहादुर छेत्री मरेर बितेर जानुभयो, लोकबहादुर छेत्रीका सिर्जनाहरू कसैले नसोधेर अनागत रूपमा प्रयोग गरिदिएर अरू मान्छेहरूले गाइदिएर आज परिवारको पीडा छ, अन्य थुप्रै कलाकारका त्यस्ता पीडा छन्। हामीले तपाईँकै मार्फत पनि यो आज श्रद्धाञ्जली दिइरहँदाखेरि पनि प्रतिबद्धता म के गर्न चाहन्छु भने दाइका सिर्जनाहरू जे जे छन् त्यसको संरक्षणको लागि तपाईँ हामी सबै कलाकारहरू लाग्नुपर्छ। ती सिर्जनाहरू चाहिँ रत्नबानियाका नामका सिर्जनाहरू मेटिन दिनु हुँदैन। दर्शकवृन्द, आज हामी संवाद गीतको धेरै अभ्यास गरिरहेका छौँ, तर रत्नबानियाले गीती सङ्ग्रहमा संवादको उतिखेरै थालनी गर्नुभएको थियो। उहाँका गीत गीती क्यासेटमा संवाद भएर कुराकानी हुँदै ती लडाइँका लाउरे लगायतका एल्बममा उहाँले अभ्यास गरेका कुरा अहिले हामी सर्वाधिक बढी प्रयोग गरिरहेका छौँ र रत्नबानियाका प्रत्येक गीतहरू हामी लाइभ मार्फत उहाँलाई गीत हुन् भनेर हाम्रो शक्तिले भ्यासम्म चिनाउनेछौँ। र उहाँ अघि भर्खरै बिमा कुमारी धुरालाई मैले फोन गरेको थिएँ, उहाँले निकै मन दुखाउनु भएको छ। उहाँ गाउँमै हुनुहुन्छ। प्रेमराजा महत अथवा भगवान भण्डारी, त्यसै गरी राजन ठकुरी हुन्, सृजना बिराई थापा अनि मिन केसी लगायतको कलाकारले पनि आफ्नो सुरुवातीका दिनमा रत्नबानियाले गरेको योगदान र झरना सङ्गीतमा भएका योगदानका कुरा गर्नुभएको थियो। चाहे शर्मिला गुरुङ हुनुहुन्छ, चाहे राधिका हमाल, राधिकाले राधाजी हुँदैखेरि साँच्चै त्यो झरना सङ्गीतमा भर्खरकी राधिकालाई मैले झरना सङ्गीतमा पहिला भेटाएको थिएँ। मलाई लाग्छ चाहे पुष्कल शर्मा अरू सबै जति अहिले हामीले अभ्यास गरिरहेका छौँ लडाइँको लाउरेबाट उहाँले धेरै खालको एउटा आयाम ल्याउनु भएको थियो संस्कृतिमा, लोकसङ्गीतमा। उहाँलाई हामी सम्झिरहेका छौँ। यतिखेर शर्मिला गुरुङ, यहाँलाई धन्यवाद दाइ। त्यही हो, आज हामी वरिष्ठ सर्जक, वरिष्ठ लोकदोहोरी गायक भन्न रुचाउँछु। म मेरो जिल्लावासी दाइ हुनुहुन्छ, एउटा अभिभावक हुनुहुन्छ होइन। आज हामीले उहाँलाई गुमाएको छौँ, मैले बोल्नु नै सक्दिनँ। मलाई 1 महिना अगाडि उहाँले बहिनी मलाई घर खोजिदिनु होला है तपाईँको एरियामा भन्नुभएको थियो, तर आज त्यो सपना त्यत्तिकै भयो। जे होस्, दाइको सृजना, दाइको गीतहरूलाई हामी कहिले पनि भुल्ने छैनौँ। उहाँको गीतहरू सुनेर हामी आज यो ठाउँमा आइपुगेका छौँ। राष्ट्रले हेरोस् या नहेरोस्, तर पनि हामी एउटा कलाकार, एउटा संस्थाले उहाँलाई सम्मान स्वरूप हामी बिदाई गर्दैछौँ। एकदम दुःख लागेको छ। हामी सम्पूर्ण कलाकार एउटा नेपालको लोकदोहोरी क्षेत्रमा चाहिँ एकदमै ठुलो क्षति पुगेको जस्तो लाग्छ मलाई। उहाँको आत्माले शान्ति पाउन्, म त्यही भन्न चाहन्छु। आज वास्तवमै कलाकारहरूले एउटा अभिभावक गुमाएको छ। हामी सानो छँदा स्कुल पढ्दै गर्दा, 5-7 क्लासमा पढ्दै गर्दा दाइका ती गीत सङ्गीतहरू बजारमा हामीले धेरै सुनेका थियौँ। झरना सङ्गीत भन्ने एउटा कार्यक्रम मलाई अहिले पनि सम्झना छ। त्यो बेलाको हामी स्कुल पढ्दै गर्दा झर्दाखेरि बाटोमा एउटा घरमा रेडियो बजिरहन्थ्यो। त्यो रेडियोमा उहाँका कार्यक्रमहरू आइरहन्थे, हामी एकछिन बसेर सुन्ने गर्थ्यौँ। आज एउटा अभिभावक, एउटा गीत सङ्गीतको एउटा पितालाई हामीले गुमाउँदाखेरि हामी एकदमै दुःखी छौँ। हुन त संसारमा सबैले एकचोटि संसार छोड्नै पर्छ, सबैले सबैलाई एकचोटि रुहाएर जाने नै हो। तर पनि कस्तो लाग्दो रहेछ भने ठ्याक्कै आफूले चिनेको, जानेको, बुझेको, देखेको, सुनेको त्यो अनुहारलाई गुमाउँदाखेरि सबैलाई पीर पर्नु स्वाभाविक पनि हो र हामी एकदमै दुःखी छौँ। धेरै कुराहरू दिदी दाइहरूले पनि भनिसक्नु भएको छ र म एउटा भर्खरै उहाँकै बाटो पछ्याउँदै कृष्णजीले भन्दै हुनुहुन्थ्यो संवादहरू हामी सुन्ने गर्थ्यौँ लडाइँका लाउरे भन्ने तिनी गीतहरूमा। त्यही संवादहरूलाई आजभोलि हामीले पनि पछ्याउँदै र मैले पनि धेरै गीतहरूमा त्यसरी डायलगहरू, संवादहरू बोल्ने गर्छु। त्यही एउटा बाटो नै हो मैले पनि समातेको र सेन्टिमेन्टल सङ्घको धार उहाँका गीतहरू सबै त्यस्तै थिए। त्यही बाटो पछ्याउँदै गयो र आज उहाँलाई गुमाउँदा हाम्रो सिङ्गो लोकसङ्गीत दुःखी छ र हामी दुःखी छौँ। उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म अन्तिम आवरमा। र हामीले दाइलाई शरीर गुमाएका हौँ, तर उहाँका सिर्जना, उहाँका मायाहरू र उहाँलाई सम्झिने कुरा त कसैले बिर्से भनेर हुने कुरा पनि होइन। यो मनले सम्झिने कुरा हो र हामी सदा सर्वदा जिउँदो रहँदासम्म मलाई सम्झनेछौँ, त्यही भन्न चाहन्छु। दाइको अनुहार हेरेँ, पुरै हिजोको दिनको सम्झना आयो। 2056-57 सालतिर दाइसँग पहिलोपटक म चाहिँ काठमाडौँ आएर रिमा रेकर्डिङमा गएँ, त्यसपछि झरना रेकर्डिङमा गएको थिएँ। दाइले च्याप्पै समाएर धाप मार्नुहुन्थ्यो। मान्छेको जिन्दगी अब दाइ यति चाँडै हामी बिचबाट जानुहुन्छ भन्ने त कल्पना गरेको पनि थिइनँ मैले। गीत सङ्गीतको एउटा गुरु हुनुहुन्छ, उहाँको बाटोमा हामी हिँडेका हौँ र हामी अहिले यहाँसम्म
उहाँकै बाटोमा हिँडिरहेका छौँ। दाइको आत्मा हामीसँग छ, उहाँको शरीर यहाँ नभए पनि सम्पूर्ण परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज विशेष गरी हाम्रो रत्न बानिया दाइको निधनले हाम्रो लोकदोहोरी क्षेत्र मात्र नभइकन नेपाली गीत सङ्गीतलाई नै एउटा अतुलनीय क्षति भएको छ। उहाँले 2 दशकौँसम्म नेपाली लोकदोहोरीलाई ठुलो योगदान दिनुभयो। उहाँको एउटा पार्थिव शरीर नरहे पनि उहाँको नाम र उहाँका कृतिहरू चाहिँ सधैँ हाम्रो माझ रहनेछन् र हामीले कहिले पनि बिर्सने छैनौँ। हाम्रो पुस्ता अथवा हाम्रो पछिल्लो पुस्ताले पनि उहाँलाई बिर्सने छैन र अग्रजको सम्मान सिर्जनाको सम्मानको लागि पनि आजको दिन चाहिँ नेपाली लोकदोहोरीको लागि एउटा दुःखद अनि एउटा कालो दिन जस्तो लाग्छ। दाइले चाहिँ अब हुन्छ नि एउटा गायिका बनाउनेमा एक नम्बरमा उहाँकै हात उहाँकै आशीर्वाद हो। हामी चाहिँ सुरुमा झरना सङ्गीतमै आएका थियौँ 54 सालमा। मेरो स्वर्गीय जेठाजु इन्द्र यात्री अनि म चाहिँ सानोदेखि लगभग 14 वर्षको। अनि दाइले चाहिँ कति मिठो स्वर राधिकाले आज नै गाउनुपर्छ है 2-3वटा गीत भनेर मलाई पहिलो पारिश्रमिक दिने नै रत्न बानिया दाइ हो। अनि एकदम अब धेरै दुःख छ, तर जे भए पनि हार्दिक श्रद्धाञ्जली हामी सम्पूर्ण प्रतिष्ठानको तर्फबाट। म चाहिँ उपाध्यक्ष हो, हाम्रो रमेश भिजीज्यू, त्यसै गरी हाम्रो बद्री पङ्गेनी दाई, हाम्रो चन्द्र शर्मा दाई सबै बोलिसक्नुभयो। अब हामी पनि ढिलो चाँडो जाने त्यही बाटो हो होइन, तर पनि कस्तो भने दाइको इच्छा के थियो भने हामीले जिन्दगी के छ र भन्ने गीत गाएका थियौँ। जिन्दगी के छ र गीत चाहिँ रिरेकर्ड गर्ने उहाँको इच्छा थियो मसँग, त्यो चाहिँ पुरा गर्न सकिएन। दाइ सन्चो हुनुहोला भन्दा अब हामीले पनि सहयोग उठायौँ धेरै ठाउँमा। हुन त अब सहयोग उठाउनै पर्ने त्यो अवस्थाको मान्छे त होइन, सङ्गीत क्षेत्रबाट स्थापित हुने मध्येको अग्रज व्यक्तित्व हो उहाँको तर्फबाट हामीले प्रेरणा ल्याएर हामी पनि उहाँ जस्तै यस्तै स्थापित हुनुपर्छ है, गाएर बजाएर होइन। यही सङ्गीत क्षेत्रबाट एउटा चाहिँ हुन्छ नि राम्रो जीवन स्टाइल, राम्रो जीवन चाहिँ यापन गरिरहने भित्रको हुनुहुन्थ्यो। अब घर परिवार सबै अब छोराछोरी सबै राम्रो थियो दाइको, र रोग पनि ठुलो लाग्यो, 2टै किडनी फेल भयो होइन। त्यसले गर्दा अब हामीले उहाँको इच्छा चाहिँ अब छिटै बाहिर जाने, छिटै ट्रान्सप्लान्ट गर्ने भन्ने थियो, तर उहाँको शरीरले नै दिएन भनौँ न। अब चाँडै चाहिँ गर्नुभयो, उहाँप्रति एकदम हार्दिक श्रद्धाञ्जली भन्छु। नेपाली लोक संस्कृति, नेपाली चलचित्र जगत, नेपाली साहित्य र यो देशको संस्कारको कुरा गर्दा सबैभन्दा अग्रज अभिभावक जिउँदो पुस्ताका हाम्रा सर्वमान्य व्यक्तित्व चेतन कार्की आज हामीले यो दुःखद अवस्थामा पाएका छौँ। नेपाली लोक सङ्गीतको प्रखर रूपमा व्याख्या र विश्लेषण गर्न सक्ने क्षमतावान व्यक्तित्व र सबै सिर्जनालाई विश्लेषण गर्न सक्ने व्यक्तित्व चेतन कार्की यतिखेर रत्न बानिएको यो ढलिरहेको शरीर हेर्दै यहाँबाट उहाँलाई हार्दिक श्रद्धासुमन गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ। रत्न बानिया गण्डकी क्षेत्रको लोक संस्कृतिको चाहिँ एउटा रत्नरी थिए, तर मलाई त दुःख लागेको कुरा के हो भने मेरो माइलो मामाका प्रिय पुत्र हुनु नि। मेरो घर पनि स्याङ्जा हो, उहाँको पनि स्याङ्जा हो। उहाँ जोगीथान भन्ने ठाउँ छ हाम्रो, अहिले फेदी खोलाको नामले विख्यात छ। त फेदी खोलामा मेरो माइलो मामा हुनुहुन्थ्यो, उनको सुपुत्र हो। र उस सुपुत्र मैले किन भनेको छु भने उनले चाहिँ आफ्नो प्रहरीको सेवाबाट अवकाश प्राप्त गरेर नेपाली लोकगीतहरूको क्षेत्रमा उसले रेकर्डिङ स्टुडियो खोलेर उसले सैकडौँ हजारौँ गीतहरू रेकर्ड गरे होला। तर उसको त्यो एउटा लडाइँको लाउरे त उसको क्यासेटको नाम भयो, तर त्यो कारगिलको लडाइँको विषयमा उसले जुन क्यासेट उत्पादन गर्यो त्यो हजारौँ सङ्ख्यामा बिक्री भएको त्यो एउटा हाम्रो चाहिँ लोकगीतको क्षेत्रमा एउटा रेकर्डै हो। त्यो रेकर्डै हो। उसले हजार उसले क्यासेट बिक्री गरेको थियो। त्यो बेलामा त क्यासेटको जमाना थियो के अरे, पछि आएर सिडीको जमाना भयो, अहिले आएर पेन ड्राइभको जमाना छ। अब पेन ड्राइभ पछि अब के आउने हो कुन्नी, अब हेरौँ। अब तर मैले चाहिँ मेरो भाइ हो नातामा, तर मभन्दा छिटो उसले स्वर्गारोहण गर्यो। त म चाहिँ संवेदना प्रकट गर्नलाई र उसलाई श्रद्धाञ्जली अर्पण गर्न आएको। यहाँको सम्झनामा रत्न बानिया
रत्न दाई साह्रै शालीन व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसँग धेरै काम गर्ने अवसर पाएँ मैले। उहाँको आफ्नै घरमा रेकर्डिङ स्टुडियो थियो, रत्न रेकर्डिङ स्टुडियो। उहाँसँग धेरै काम गरियो। अति शान्त स्वभावको मान्छे, मिठो बोल्ने मान्छे, म्युजिसियनहरूलाई एकदम रेस्पेक्ट गर्ने, सङ्गीतलाई एकदम रेस्पेक्ट गर्ने मान्छे हुनुहुन्थ्यो। आज उहाँ हाम्रो माझ नहुँदा एकदम साह्रै दुःख लागिरहेको छ। सङ्गीतको एउटा मूर्धन्य मान्छेलाई गुमाइयो। नेपाली लोकसङ्गीत आज ठुलो चोटमा परेको छ, मैले त्यो फिल गरेको छु। रत्नजी सबैभन्दा पहिले चाहिँ मेरो स्ट्रगल पिरियडका हामी सहकर्मी हौँ। एउटै समयमा सँगसँगै हातेमालो गरेर हिँडेको साथी आज छुट्नु भएको छ हामी माझमा। अब सङ्गीतमा लोकगीतलाई बुझ्ने तरिका अलिक पृथक थियो। उहाँ बडो शालीन तरिकाले जस्ताको तस्तै उत्रिनुपर्छ लोकसङ्गीत, जस्ताको तस्तै श्रोताहरूले सुन्नुपर्छ, दर्शकहरूले देख्नुपर्छ र हामीले गरेको चिजहरू बिलाउनु हुँदैन। बिलाउने सिर्जनाहरू हाम्रो सिर्जना होइनन्, हाम्रो सिर्जनाहरू टिकिराख्नुपर्छ भन्ने हिसाबले उहाँ जहिले पनि काम गर्नुहुन्थ्यो। मैले कति काम गरेँ भन्ने कुरा भन्दा पनि जति काम गरेँ, जति उहाँसँग साथमा रहेँ, हामीसँग एकदम प्रेम भावमा रह्यौँ हामी। आज छुट्नु भएको छ, बडो दुःख लागिरहेछ। अब क्षति भन्ने कुरो त अहिलेसम्म क्षतिको हिसाब गरिएन, अब हिसाब गरेर कुनै अर्थ नरहने रह्यो।